नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपा भित्रको विवाद र सरकारको कामको बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सत्तारूढ नेकपाको विवाद छरपष्ट भएको 7 महिनाभन्दा बढी समय भइसक्यो। गत चैतमा नेकपा भित्रको विवाद देखिने गरी सतहमा आएको थियो। विवादको चक्र नै चलेको नेकपामा कुनै समय विवाद साम्य भएको जस्तो समेत देखिएको भए पनि अहिले भने फेरि विवाद उत्कर्षमा पुगेको छ। यसअघि गत साउनमा बसेको स्थायी कमिटी बैठकले नै नेकपाको एकता गम्भीर सङ्कटमा पुगेको निष्कर्ष निकालेको थियो। तर विवाद समाधानका लागि कार्यदल गठन गरेर कार्यदलले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने सहमतिपछि भने नेकपा विवाद केही मत्थर भएको थियो। मन्त्रीमण्डल हेरफेर गर्ने, प्रदेशका मुख्यमन्त्रीहरू समेत हेरफेर गर्ने र नेतृत्वको कार्य विभाजन समेत थप स्पष्टता सहित पार्टीको जिम्मा अध्यक्ष प्रचण्डलाई दिने र सरकारको काम पार्टीसँगको समन्वयमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने निर्णय भएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको निर्णय भन्दा पनि एक्लै हिँड्न थालेको भन्दै अध्यक्ष प्रचण्ड समूहले असन्तुष्टि व्यक्त गरिरहेको छ। पार्टीभित्रको असन्तुष्टिले नेकपा फेरि एकपटक विभाजनको सङ्घारमा पुगेको आशंका समेत कायम छ। पार्टीको सचिवालयमा रहेका बहुमत नेताहरूले प्रधानमन्त्रीको कार्यशैलीका कारण पार्टी समेत बदनाम हुने अवस्थामा पुगेको र सरकार समेत अलोकप्रिय बनेको आरोप लगाइरहेका छन्। यस्तोमा शीर्ष नेताहरूकै बीचमा विवाद घुमिरहेको छ। यस बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले समेत नेकपा विवाद समाधानमा भूमिका खेलेको भए पनि विवाद साम्य हुन सकेको छैन। विवादकै बीचमा नेकपाको सचिवालयमा रहेका बहुमत सदस्यहरूको बैठक मङ्गलबार समेत बसेको छ। बैठकमा पार्टीभित्रको विवादका बारेमा छलफल भएको जनाइएको छ। करेन्ट न्युजको पहिलो खण्डमा प्रधानमन्त्री इत्तरका नेताहरूको सचिवालय बैठकले के गर्यो, प्रवक्ता नारायण काजी श्रेष्ठको यो भनाइ। जसम्म हामीले बैठक बस्ला भने अपेक्षा गरेका थियौँ, तर बैठक बसेन अथवा बस्ने कुरामा उहाँले सहमति दिनुभएको छैन। त्यस पछाडि आज कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले फेरि कमरेड केपी शर्मा ओलीसँग भेट्नुभयो र यसबारेमा गम्भीरतापूर्वक छलफल गर्नुभयो र छिटोभन्दा छिटो बैठक बस्नुबाहेक अर्को विकल्प छैन, यसलाई ढिलो गर्नुहुन्न भनेर आज पनि कुरा गर्नुभएको छ। र कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले भोलि अध्यक्ष कमरेड केपी शर्मा ओली उपत्यका बाहिर कुनै कार्यक्रममा जाने भन्ने योजना भएको स्थितिमा पनि पर्सि 27 गते सचिवालयको बैठक बस्नुपर्छ भनेर अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग त्यो बैठकमा सहमति गर्न र बैठकमा आउन अनुरोध गर्नुभएको छ, बैठक बस्न अनुरोध गर्नुभएको छ। तर आजको छलफलमा पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठक 27 गते बस्ने कुरामा पनि सहमति जनाइसक्नु भएको छैन। हामी अपेक्षा गर्छौँ कि उहाँले अध्यक्ष कमरेड प्रचण्डले भन्नुभए अनुसार, प्रस्ताव गर्नुभए अनुसार भोलिको उहाँको कार्यक्रम सकिसकेपछि पर्सि बैठक बस्ने कुरामा सहमति जनाउनु हुनेछ र सहमतिकै आधारमा सचिवालयको बैठक बस्नेछ। हामीले यो आशा गरेका छौँ। हामीले चाहिँ पर्सि बैठक बस्छ भनेर नै सोचेका छौँ। त्यसमा उहाँले सहमति जनाउनुहुन्छ भनेर नै सोचेका छौँ। जहाँसम्म बैठकको एजेन्डा हो, पहिले नै तपाईँहरूलाई मैले अस्ति नै भनिसकेको छु, कोभिड-19 कारणबाट उत्पन्न स्वास्थ्य सङ्कट र जनजीविकाको सङ्कट र आर्थिक सङ्कटलाई सम्बोधन गर्न तत्काल प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकताबारे हामीले पार्टीको स्थायी कमिटीको निर्णय कार्यान्वयनको प्रक्रियामा नगएको अवस्थाको समीक्षा र पार्टीलाई विधि पद्धतिमा सञ्चालन गर्ने बारेमा र त्यससँग जोडिएर पार्टीमा अहिले कर्णाली प्रदेशको समस्या वा वर्षा हत्याकाण्डले पैदा गरेको समस्या वा अब भारतीय जासुसी संस्थाका प्रमुखसँग भएको भेटवार्ता लगायतका यी विषयहरूमा पनि छलफल गरेर पार्टी एकताको रक्षा कसरी गर्ने, पार्टीलाई विधि पद्धतिमा कसरी चलाउने, पार्टीलाई क्रान्तिकारी पार्टीकै गुणचरित्रमा कसरी अगाडि बढाउने
र हाम्रो सरकारलाई समाजवादमुख समृद्धिको दिशातिर कसरी लैजाने र त्यो चाहिँ गर्न के गर्नुपर्छ भन्ने बारेमा नै हामी छलफल गर्ने। नेकपा विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षमा रहेका नेताहरूको समूहलाई फुटाउने रणनीति समेत अख्तियार गरिरहेका छन्। प्रचण्ड समूहमा रहेका उपाध्यक्ष समेत रहेका वामदेव गौतमसँग विवादकै बीचमा छलफल गरेका प्रधानमन्त्रीले गत शनिबार मात्रै वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपालसँग पार्टीभित्रको विवाद समाधानका लागि सहयोग मागेको समाचारहरू सार्वजनिक भएका छन्। नेकपा विवाद उत्कर्षमा पुग्न लागेका बेला प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूको दौडधुप समेत बाक्लिएको छ। लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरू विवाद समाधानका लागि दौडधुप गरिरहेका छन्। त्यसबाहेक महासचिव विष्णु पौडेल समेत विवाद समाधानका लागि अध्यक्ष प्रचण्डसँग निरन्तर भेटघाट गरिरहेका छन्, तर विवाद समाधान हुने लयमा देखिएको छैन। मङ्गलबार समेत अध्यक्ष प्रचण्डले प्रधानमन्त्री समेत रहेका नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। छलफलका क्रममा यसै साता सचिवालय बैठक बोलाउन गरेको आग्रह प्रधानमन्त्रीले सहमति नजनाएको बताइएको छ, जसकारण नेकपा विवाद तीव्र बन्ने र विभाजनसम्म पुग्न सक्ने आकलनलाई बल पुगेको छ। नेकपाभित्र विवाद चलिरहेका बेला सरकारको कामका बारेमा विभिन्न कोणबाट प्रश्न उठिरहेको छ। केही समय अघि नेपालको नामको अघि लेखिँदै आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नलेख्ने निर्णय सरकारको निर्णय विवादमा परेको छ। नेकपा विवादको असर समेत यो विषयमा परेको देखिएको छ। संसदको राज्य व्यवस्था समितिले नेपालको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न सरकारलाई निर्देशन दिएको छ, जुन निर्णयमा समेत प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सांसदहरूले असहमति जाहेर गरेका छन्। नेपाल सरकारले गरेको निर्णयमा चाहिँ र त्यसमाथि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले गरेको निर्णयमा विभिन्न कूटनीतिक नियोगबाट हुने पत्राचार र कतिपय सरकारी लिखतहरूमा समेत नेपालको औपचारिक नाम नेपालीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अङ्ग्रेजीमा फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल लेख्ने गरिएकोमा अब उपरान्त चाहिँ नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अङ्ग्रेजीमा एनइपिएल नेपाल लेख्ने भनेर जुन भन्यो, यो भनिसके पछाडि यहाँ आएको तर्कको आधारमा यो नै औपचारिक नाम थियो, पहिला किन परिवर्तन गर्नु पर्यो भन्ने हिसाबले र अहिलेको परिस्थिति उपयुक्त होइन यो गर्ने, यदि गर्ने नै हुँदाखेरि पनि संसदबाटै गर्दा हुन्छ भन्ने त अब करिब करिब सबै जसोको नै भनाइ आयो। यदि आवश्यकता हो भने संसदबाटै गर्दा हुने, तर चाहिँ अहिले यो गर्ने होइन, यसलाई फिर्ता गर्नुपर्छ भन्ने नै धारणा आएको मैले बुझेँ। मान्य सदस्यहरू केही फरक कुराहरू भएदेखि राख्नुहोला, होइन भनेदेखि यही नै भएको कारणले गर्दाखेरि अहिले अब गर्नुपर्दा सदनबाट, किन सदनबाट भएको कुरो सदनबाट भन्ने कुरो आएको भएर त्यही अनुसारले नै निर्देशन गर्ने। नेकपा विवाद पार्टीका अन्य गतिविधिमा परिरहेको भए पनि संसदका समितिमा समेत यसको प्रभाव देखिएको छ। नेपालको नाम नेपाल मात्रै राख्ने कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र राख्ने भन्ने विषयमा समेत नेकपा सांसदहरूका बीचमा असहमति देखिएको छ। संसदको समितिमा समेत केपी शर्मा ओली पक्षका सांसदहरू सरकारको निर्णयका पक्षमा देखिएका छन् भने अध्यक्ष प्रचण्ड पक्षका सांसदहरू भने सरकारले गलत निर्णय गरेको भन्दै सच्याउनु पर्ने पक्षमा देखिएका छन्। संसदको राज्य व्यवस्था समिति सभापति पूर्व माओवादी समूहबाट भएका कारण प्रधानमन्त्रीको निर्णय सच्याउनु पर्ने विषयमा समितिले निर्देशन दिएको थियो। हुन त यसअघि संसद अधिवेशनको हतार अन्त्य गर्नुपर्ने अवस्था समेत नेकपा विवादकै कारण सिर्जना भएको थियो। संसदमा अविश्वासको प्रस्ताव दर्ता हुन सक्ने आशंकाका बीचमा संसदको बजेट अधिवेशन हतारमै अन्त्य गरिएको थियो। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपा विवादका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। नेपालको नामका अघि सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्ने गरिएको भए पनि सरकारले भने अचानक रूपमा नेपाल मात्रै लेख्ने निर्णय गरेपछि त्यसको तरङ्ग राजनैतिक रूपमा समेत देखिएको छ। सरकारको तर्क भने संविधानमा नेपाल मात्रै भएका कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्नका लागि संविधान नै संशोधन आवश्यक रहेको बताइरहेको छ। संसदको राज्य व्यवस्था समितिको बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देशको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने बताएका छन्। मन्त्री गेवालीले देशको नाममा विशेषण जोड्नुपर्ने भए संविधान संशोधन गर्नुपर्ने बताएका हुन्। मुलुकको शासन प्रणालीलाई देशको नाममा जोड्ने हो भने संविधान संशोधन गर्न छलफल गर्न सकिने पनि उनले बताएका छन्। संविधानमा नेपालको नाम नेपाल भनिएकाले प्रशासनिक हिसाबले पत्राचार गर्ने काममा नेपाल भनेर लेख्ने निर्णय सरकारले गरेको परराष्ट्र मन्त्रीको दाबी छ। मुलुकको शासन प्रणालीलाई नाममा रिफ्लेक्ट गर्न हुन्छ कि हुँदैन, हुँदैन भन्ने पनि होइन, गर्न पनि सकिन्छ। कतिपय मुलुकले गरेका छन्। त्यसो गर्ने हो भने हामीले संविधानमै जानुपर्ने हुन्छ, संविधानमा जानुपर्ने हुन्छ। संविधान संशोधन गरेर नेपालको नाम नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र राखौँ भन्दा छलफल गर्न नसकिने होइन। तर अहिले त हामीले संविधानमा जे व्यवस्था छ नेपालको नाम नेपाल भएको हुनाले आधिकारिक पत्राचार नेपाल भनेर गर्ने, यति मात्रै विषय हामीले चाहिँ नेपाल सरकारको निर्णयको यसको सार यति मात्रै हो। आज हाम्रो छलफल मुलुकमा कस्तो शासन प्रणाली ल्याउने, मुलुकले स्थापित गरेको शासन प्रणालीलाई बदल्ने कि कायम राख्ने भन्ने कुरासँग हुँदै होइन। यसलाई जबरजस्ती जोड्ने गल्ती नगरौँ, त्यो गर्नु जरुरी छैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नाम राख्ने भनेर हामीले चाहिँ त्यो सोच राखेका हुन्थ्यौँ भने हाम्रो यो संविधानमै राख्थ्यौँ नि त। हामीले यहाँ हामीले नेपालको संविधान लेख्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखेनौँ। नेपालको झन्डा लेख्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको झन्डा लेखेनौँ। नेपाल सरकार लेख्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सरकार लेखेनौँ। अर्थात् नेपालको नामको बारेमा गएको शान्ति प्रक्रियाका करिब भनौँ न संविधान जारी हुँदा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएर संविधान जारी हुँदासम्मको 10-11 वर्षको अवधिमा कहिल्यै पनि त्यसमा कुनै क्वेसन उठेन। माननीय सरिता गिरीले पहिलो संविधान सभामा उठाउनु भएको थियो नाम परिवर्तन गरौँ भनेर, कसैले पनि त्यो कुरालाई मानेन। हामीले नेपालको नाम नेपालै राख्यौँ। त्यसबाट आजको छलफल नेपाललाई के भन्ने, त्यसमा विशेषण राख्ने कि नराख्ने भन्ने कुरा हो। विशेषण राख्ने आवश्यकता संविधानले महसुस गरेन। माननीयज्यूहरूले धारा 56 को बारम्बार क्वेसनहरू उठाउनु भएको छ। धारा 56 को सन्दर्भ भनेको नेपालको राज्य संरचना कस्तो हुन्छ भन्नेसँग जोडिएको विषय हो। राज्य संरचना त त्यस्तै नै छ, राज्य संरचना केही परिवर्तन हुन्छ र? हामीले नेपाल मात्रै नाम राख्दाखेरि राज्य संरचना परिवर्तन हुँदैन। म सरकारै मन पर्दैन, व्यक्ति नै मन पर्दैनन्, प्रधानमन्त्री मन पर्दैनन्, मन्त्री मन पर्दैनन् भने त अब त्यसलाई जता जोडे पनि भयो। होइन भने यो विशुद्ध एउटा एडमिनिस्ट्रेटिभ हिसाबले गर्न खोजिएको विषयलाई यसलाई पोलिटिकल सिस्टमसँग अहिलेको हाम्रो ओरिएन्टेसनसँग जोड्नुपर्ने केही पनि कारण छैन। त्यसरी नजाउँ। सरकारको निर्णयमा सांसदहरूले पनि आपत्ति जनाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सांसदहरूले सरकारको उक्त निर्णयले विभिन्न आशंका समेत उब्जाएको दावी गरेका छन्। संविधान सभाको पहिलो बैठकले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सर्वसम्मत रूपमा घोषणा गरिएकोले अहिले मन्त्री परिषदबाट परिवर्तन गर्नुले शङ्का उत्पन्न गराएको सांसदहरूले बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नयाँ युगको सुरुवात भएकाले त्यसलाई न्यूनीकरण गरी त्यसको सट्टा नेपाल लेख्ने कुराले गम्भीर आशय राखेको हुन सक्ने सांसदहरूको आशंका छ। सांसदहरूले नाम सच्याउने भन्ने कुरा बिहे गरेर ल्याएपछि एउटा खुट्टा छोटो भयो अर्को पनि काटेर छोटो बनाउने भन्ने कुरा जस्तै हो समेत भनेका छन्। कुनै पनि ठाउँमा विवाद नभएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द सरकारलाई किन भारी भयो भन्दै सांसदहरूले प्रश्न समेत गरेका छन्।
सत्तारूढ दलकै नेताहरू र सत्ता बाहिर रहेका कतिपय व्यक्तिले सङ्घीयता विरोधी अभिव्यक्ति दिइरहँदा सरकारले निर्णय गर्नुले सङ्घीयता असफल पार्ने नियतले नै यस्तो व्यवस्था गरिएको सांसदहरूको आशंका छ। संविधान सभाको पहिलो बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र सर्वसहमत रूपमा घोषणा गरिएको हामी कसैले बिर्सेका छैनौं। त्यसै कारणले गर्दाखेरि अहिलेको जुन परिवेश कुनै परिवर्तन भएको छैन। कहीँबाट यो किन लेखियो भन्ने प्रश्न उठेको छैन। कसैले लेख्नको निम्ति, नेपाल मात्रै लेख्नको निम्ति जन स्तरबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट कुनै किसिमको चाहिँ प्रश्न नउठाइएको बेलामा त्यो पनि संसदबाट सर्वसम्मतले पारित गरेको अवस्थामा व्यवस्थै परिवर्तन भएको त होइन। तैपनि यो दशैंको बेलामा टीकाको भोलिखेर बैठक क्याबिनेटबाट जुन आएको छ मान्छेलाई शंका उत्पन्न गरिदिने स्थिति आएको हो। फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भनेको चाहिँ एउटा नयाँ युग हो। नेपालको एउटा युग, पुरानो युगलाई समाप्त पारेर फेरि नयाँ युगको सुरुवात भएको। यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर यसले आशा समेत राखेको हुनसक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन। यो कुनै जातो जस्तो गर्न लागेको कुरा भएको भने मान्छेहरूलाई अलिक गाह्रो भयो कि बोक्न भने जस्तो। त्यो गाह्रो पनि थिएन। सामान्य पहिचान हिसाबले नेपाल नेपाली भन्ने कुरा जनमानसमा छँदैछ। तर संविधान र कानुन त हामीले जे ल्यायौँ यो त युग परिवर्तन लिएको हो नि। भन्ने कुरा त एउटा खुट्टो छोटो भयो केही गरेर भनेपछि अर्को खुट्टा पनि काटेर छोटो गराउने जस्तो होइन र मन्त्रीज्यू। त्यसैले के हो भन्दाखेरि चाहिँ हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्दाखेरि चाहिँ कहीँ कतै विवाद पनि भएको छैन, कहीँ कतै बहस पनि भएको छैन, कहीँ कतै अप्ठ्यारो परेको पनि छैन। तर सरकारलाई यो भारी किन पर्यो भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ कुखुरो हराउने स्याल कराउने गर्दा जस्तो स्थिति चाहिँ अनुभूति चाहिँ यस्तो भयो। किन त भन्दाखेरि यति बेला संघीयता विरोधीहरू, गणतन्त्र विरोधीहरू सडकमा छताछुल्लो भएर पोखिराखेका छन्। अराजक ढङ्गले चाहिँ सडकमा पोखिराखेका छन् एकातिर। अर्कोतिर सत्तामै भएका के अरे सत्ता सञ्चालकहरूद्वारा चाहिँ आएका कतिपय औपचारिक अनौपचारिक प्रस्तुतिहरूमा चाहिँ संघीयताको विपरीत प्रतिक्रियाहरू, धारणाहरू आएका अवस्थाहरू पनि छन्। त्यसैले यस्तो अवस्थामा चाहिँ नाम परिवर्तन गर्नु चाहिँ कतै चाहिँ यो चाहिँ संयोग मात्रै नभएर चाहिँ नियतै त होइन भन्ने प्रश्न चाहिँ गम्भीर रूपमा चाहिँ उठेको छ। असंवैधानिक निर्णय हो भने आजको समितिले असंवैधानिक सरकारी निर्णय भनेर लेख्नु पर्यो। अनि बाहिरको साथीहरूले जसले सरकारको भयंकर विरोध गर्दैछन् उनीहरूलाई मुद्दा हाल भनेर भन्नु पर्यो। हामीले सरकारले मनपरी गर्न पाउँदैन। र यो 2 नम्बरको कुरा, यो
एकको दुईको दुईको चाहिँ हामीले अलि लोयल नरम कुरा गर्यौँ। यो पनि संविधानको संशोधनै हो भने त यो पनि गर्न पाएन सरकारले। त्यसकारण हामीले के निर्णय गर्ने अहिले गरौँला, तर सरकारको यो काम बेटीको भने बेटी भनेर निर्णय गरौँ, त्यस पछाडिको परिणाम, त्यस पछाडि हामीले के गाली खाने समर्थन पाउने समितिले त पाउला खाउला। तर अहिलेलाई म यति मात्रै भनौँ कि धेरै शङ्काले लङ्का हान्छ भन्ने उखान पनि सुनेको थिएँ मैले। लङ्का चाहिँ नहानु, शङ्कासम्म गर्ने हो, तर शङ्का गर्दा पनि यो कानुनी कुराहरू के हो, यो सबै कुराको ग्राउन्डमा कुरा गर्ने हो कि भन्ने मलाई लाग्छ। सरकार सञ्चालन गरिरहेको नेकपाभित्र देखिएको विवादले सरकारको काममा समेत प्रभाव पारिरहेको छ। सरकार सञ्चालन गरिरहेको दलभित्रको आन्तरिक किचलो एकातिर त अर्कातिर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकार विरुद्ध आन्दोलनको तयारी गरिरहँदा सरकार भने समस्यामा पर्ने देखिएको छ। नेपाल भारत सीमा विवाद कायम रहेका बेला चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएपछि सरकारलाई भूमि फिर्ता गर्नुपर्ने दायित्व समेत थपिएको छ। सरकारले कोरोना महामारी नियन्त्रण गर्ने विषयमा समेत प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भनेर आरोप लागिरहेको छ। कोरोनाका कारण प्रभावित भएका क्षेत्रहरूलाई राहत दिनुपर्ने बाध्यतामा समेत सरकार छ, तर सरकारी कोषमा पैसा भने हरेक दिन घट्दै गइरहेको छ। वैदेशिक सहयोग र अनुदान समेत अपेक्षित रूपमा आइरहेको छैन। राजस्व सङ्कलन समेत सरकारको लक्ष्य अनुसार हुन सकिरहेको छैन। यसरी हेर्दा सरकार चौतर्फी रूपमा समस्यामा परिरहेको देखिन्छ। सबैको सहयोग लिनुपर्ने बेलामा आफ्नै पार्टीको समेत गतिलो समर्थन नपाएको अवस्थामा सरकार समस्यामा फस्दै गएको आकलन गर्न कठिन छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।